वैदेशिक रोजगारीका लागि कुवेत जान लागेका पाँच नेपाली महिला कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज फिर्ता पठाइएको छ। कामदारको प्रवेशाज्ञा र श्रम स्वीकृति फरक परेकोले फिर्ता पठाइएको वैदेशिक रोजगार विभागका सूचना अधिकारी उद्धव रिजालले जानकारी दिए। विदेश पुगिसकेपछि उद्धार गरिहाल्नुपर्ने स्थिति देखिएकोले फिर्ता पठाउने निर्णय लिएको हो उनले भने। वैभव नामक मेन पावर कम्पनीले उनीहरूलाई रिसेप्सनिस्टमा पठाउन खोजे पनि प्रवेश आज्ञामा भने क्लिनर्सका लागि श्रम स्वीकृति दिएको छ। उनीहरूलाई बिहान 8:30 बजे विमानस्थलबाट फिर्ता पठाइएको थियो। संघीय संसदको संयुक्त बैठकले संयुक्त कार्य सञ्चालन नियमावली पारित गरेपछि संसदीय सुनवाई समिति गठनको बाटो खुलेको छ। यो सँगै लामो समयदेखि रिक्त संवैधानिक निकायमा पदाधिकारी नियुक्तको प्रक्रिया समेत अघि बढेको छ। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित भएसँगै संसदीय सुनवाई समितिको गठनको बाटो खुलेको हो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक तथा संयुक्त समितिको कार्य सञ्चालन गर्न यो नियमावली बनाइएको हो। नियमावली पारित भएसँगै अब संवैधानिक निकायका प्रमुख र पदाधिकारी, न्याय परिषदका सदस्य, राजदूत तथा प्रधान न्यायाधीश एवं सर्वोच्च अदालतका न्यायाधीशहरूको संसदीय सुनवाई गर्ने संसदीय समितिको गठनको बाटो खुलेको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एसईई परीक्षा नतिजा प्रकाशित गरेको छ। नतिजा प्रकाशनको अन्तिम तयारी गरिरहँदा सफ्टवेयर समस्या देखिएपछि नतिजा प्रकाशनमा ढिलाइ भएको थियो। नतिजा सार्वजनिकको निर्णय लिन अपरान्ह 4 बजे बोर्डको बैठक डाकिएको थियो। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका अनुसार यस वर्षको परीक्षामा नियमित तर्फ 4,63,689 परीक्षार्थी सहभागी भएका थिए। यस्तै प्राविधिक तर्फ 8,734 परीक्षार्थी सहभागी थिए। कार्यालयका अनुसार परीक्षामा सहभागी भएका 4,63,689 मध्ये नियमितमा 4,51,532 तर्फ 3.6 4 ग्रेड पोइन्ट एभरेज जीपीए 14,234 जनाले प्राप्त गरेका छन्। त्यस्तै 3.2 3.6 जीपीए ल्याउने विद्यार्थी 46,130 जना रहेका छन्। 2.8 3.2 जीपीएसम्म ल्याउने 41,037 जना र 2.4 2.8 जीपीएसम्म ल्याउने विद्यार्थी 70,512 जना, त्यस्तै 2.2 जीपीएसम्म ल्याउने 61,870 र 1.6 2.00 जीपीएसम्म ल्याउने 140,043 विद्यार्थी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरिया विरुद्धको प्रतिबन्ध नवीकरण गरेका छन्। उत्तर कोरियाको आणविक हतियारको असाधारण त्रास कायमै रहेको भन्दै उनले प्रतिबन्ध कायमै राखेका हुन्। गत जुन 13 मात्र उत्तर कोरियाली नेता किम जोङ उनसँगको शिखर सम्मेलनपछि अमेरिकी राष्ट्रपतिले प्योङयाङबाट कुनै खतरा नभएको ट्विट गरेका थिए। त्यसै गरी ट्रम्पले राष्ट्रिय सुरक्षा, विदेश नीति र मुलुकको अर्थतन्त्रमा असामान्य खतरा कायमै रहेको भन्दै उत्तर कोरिया लक्षित राष्ट्रिय आपतकाल पनि कायम राखेका छन्। अमेरिकाले उत्तर कोरियाको चुनौतीलाई ध्यानमा राखी सन् 2008 लगाउँदै आएको राष्ट्रिय आपतकाल नवीकरण गर्दै आएको छ। अमेरिका र दक्षिण कोरियाले थप 2 सैन्यवास रद्द गरे लगत्तै ट्रम्पले उत्तर विरुद्धको प्रतिबन्ध नवीकरण गरेका हुन्। तर कूटनीतिक वार्तालाई मदत पुर्याउने उद्देश्यले सैन्यवास रद्द गरेको पेन्टागनले जनाएको छ। सिङ्गापुर वार्तामा अमेरिकी राष्ट्रपति ट्रम्पले सिङ्गापुर वार्तापछि नै वार्षिक युद्धको खेल अन्त्य गर्ने घोषणा गरेका थिए। रसियामा जारी विश्वकप फुटबल अन्तर्गत समूह जीको खेलमा बेल्जियमले ट्युनिसियालाई 5-2 फराकिलो अन्तरले पराजित गरेको छ। लगातार दोस्रो जितसँगै बेल्जियमले राउन्ड अफ 16 स्थान समेत सुरक्षित गरेको छ। पहिलो खेलमा बेल्जियमले पानामालाई 3-0 हराएको थियो। ट्युनिसिया विरुद्ध बेल्जियमलाई फराकिलो जित दिलाउने क्रममा रोमेलु लुकालु र इडेन हाजार्डले 2-2 गोल गरे। यस्तै बात्सुईले 1 गोल गरे। अघिल्लो खेलमा पनि समान 2 गोल गरेका लुकालुले जारी प्रतियोगितामा व्यक्तिगत गोल सङ्ख्या 4 पुर्याएका छन्। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले पनि प्रतियोगितामा 2 4 गोल गरेका छन्। समूह यसमा लगातार 2 बेहोरेसँगै ट्युनिसिया प्रतियोगिताबाट बाहिरिएको छ। अघिल्लो खेलमा ट्युनिसियाले इङ्ल्यान्डसँग 2-1 हार बेहोरेको थियो।